ए के अङ्कल युकेबाट आउनुभएको यो सामान अनबक्सिङ गरिदिएको अलिअलि त हेरिसक्यो मलाई त्यही पनि सबै निकालिसक्यो हेर्दा हेर्दै यस्तो भिडियो नि बनाइदिउँ न केही नहालेको थुप्रै भइसक्यो एउटा कन्टेन्ट हुन्छ भनेर अनि भिडियो बनाउनु लाग्यो लेट्स सी के छ कसलाई हो सबैलाई है यहाँ हो नाम पढ्दैछु न चरङ्गे आन्टीलाई बजेलाई बुढोल चरङ्गेको चरङ्गे बजेलाई बवाल छ है यो कसलाई हो त मलाई हो आज ओके साँच्चै हो यो मलाई हो तर मलाई मिल्दैन कि हाम्रो मोटी भएर ट्राई हान नि त हान त बाइकमा हिँड्दा दामी हुने भएन सर ओहो मिल्या त क्याटक हान त ल ठिक हो त भयो नि ए बवाल देखिया ओहो कति भाग्य मानियो हामीलाई त कोही छैन यार अरू कसलाई यो यो नि मलाई छ यो चाहिँ लङ ज्याकेट हान त ल लगाऊ त क्या राम्रो आछ यार भिडियो क्या मुस्ताङ जाँदा लाउने हो कल जाने र होइन तिमीलाई लान्न मैले बाइक बिग्रियो क्या सिङ्गल त पुगिन्छ डबल पुगिन्न कि ल क्याटक गर न त भयो परेन चटक ल बाबा मलाई पहिला एउटा मिसाइले ल्याइनु भएको थियो पापा लङ बोर्ड त्यति बेला त पाँच थिएँ लाउन नपाउँदै अहिले मुनि भएर एकचोटि पनि लागेन अब लाउनु यो त चाहिँ झन् कहाँ मिल्छ त नि ए यो चाहिँ डल्लो मिल्छ यो कसलाई हो त वान पिस हो कसलाई हो यो ओ माय गॉड यो त लास्ट फ्लो है नाइट ड्रेस हो क्या वान पिस हो के यो भयो म बन्द गरिदिएँ यो नि मेरो है ए कति धेरै हो तँलाई त ए तिमीलाई कस त्यो नि तिमीलाई हो ल ल ल नाइस नेक्स्ट यो गरी ठिक्क हुन्छ तिमीलाई अब भयो के भयो छिटो देखाउ न कस्तो छिटो छिटो हो र अनबक्सिङ हो ओहो यो कस्तो यो पनि दामी छ ल हो यो दामी हो पातलो केटीलाई राम्रो देखिन्छ कति ठुलो हो यो सक्छु तिमीले ला फिटिङ गरेर लाउने होला नि ल अनि हाइटै कतिको त्यो 6 फिटको हुन्छ न ल हुन्छ यो कहिले लाउने अन्त माइत जाँदा घुम्न त अब त्यस्तो खै मेरो हेरौँ न कुन हेर्नु जिनको ज्याकेट म त पुरा बाइक चलाउँदा लाउने क्या राइड जाँदा लाउने क्या यो ब्याग कसलाई हो कहाँको ए त्यो भित्र नि छ ए लेङ्गा हो साडी बुटिक भन्छ होइन यसलाई मलाई मन पऱ्यो क्या सही हो फिटिङ गर्नुपर्छ नेक्स्ट प्लिज यो जुत्ता कसलाई हो नि यो मलाई हो यो पनि एडिडासको ब्रान्ड हो कि ब्रान्डेड हो भवाल छ त यार सिनेमेटिक हानिदिन्छ यो ब्याग पनि तिमीलाई हो डुडुन्टा हो
ब्यागभित्र ब्याग त्यो भित्र के छ किन गर्नु पर्दैन तिमीलाई सपिङ यत्रो धेरै सामान आएछ 3टा ब्याग ल यो कसलाई हो यो चाहिँ हाम्रो बिन्दु आन्टीलाई है कहाँ हो र घर त्यहीँकै बनाएर अब फेरि यहाँ छ आम्मा यहाँ आउँछ नि धेरै त ल ट्याक्क ट्याक्क देखाऊ यो कसलाई हो प्रिन्जल झोलाभित्र के होला हो क्या ओहो त्यो ब्याग त बबाल चाहिँ माय गॉड खतरा त्यो ब्याग त किरानी मेकअपको सामान भयो ठ्याक्क ल भयो यो झोला कसलाई अरे प्रिन्जललाई होइन प्रिन्जल चितवन खै नाम कता ममता ममताको त यो झोलामा होइन यो कसलाई हो यसमा नाम छैन क्या यो कसलाई हो आम्मा यो त लेदरको हो नाम नभएको जति मेरो हो के यो पनि तिम्रै हो ल त्यहाँ राख रामु ए भवाल छ ल यो कसको हो त फेरि कहाँ थियो यो यहीँ ए यो उसको के कसको खै प्रियङ्काको झोलाई ओहो यहाँ त मिठाई रहेछ त नाइस। अनि यहाँ के हो यो पनि के लेखेको छ यहाँ ममता आमा कति धेरै हो तिमीलाई यो पनि ममता हो क्या ओहो यो झोला त कस्तो राम्रो हो प्रियङ्कालाई चाहिँ प्रियङ्का चितवन हो यो हो कि विमल विमल चितवन यो पनि विमल चितवन यो के हो भ्याइ यो यति हो ल के भन्नु छ 10 मिनटको भएछ भिडियो सो हाम्रो कपडाको अनबक्सिङ गरेर भ्याइयो भ्याइ यति हो सबभन्दा ठुलो के अरे के भन्छ गिफ्ट कि सबभन्दा ठुलो गिफ्ट यही हो आम्मा भविष्यको मेरो हो यो मैले भोलि जानुपर्छ या फोटो खिच्न बिहाको फोटो क्या 12 बजेर 12 मिनट गएछ यार हैट क्या भारी छ नाइस बबाल हैट सुहाउँदैन यार यो सक्कललाई यो फोन सुहाउन यो सक्कललाई यो फोन सुहाउन के मैले भिडियो गराउँछु नि त अरू केही छ ए खसे मोबाइल क्या राम्रो आयो नि यो फोनमा बबाल आयो सो आजलाई भिडियो यति नै हो नेक्स्ट ब्लग अरू के यति हो सरर हैट कति राम्रो आएको त ल बाई टक्क हान्दियो नि त आहा गाई जान्दैन